बुधवार इन नेपाल गेबोरेन, फिर एक चोटी बुधवार इन नेपाल गेबोरेन, अर्थात मैले अर्क अहिले भर्खरै जर्मनी भाषामा बुद्ध वाज बोर्न इन नेपाल भने, र यो एउटा सफलताको सूत्र पनि रहेछ। हिजो भर्खरै म हिटलरका यातना गृहहरूको एक डखाउमा गएर त्यहाँ मानवीय विभत्साका दृश्य हेरिसकेपछि मलाई फिल भयो, वास्तवमा शान्तिको समाधान त भगवान बुद्धले 2500 वर्ष अगाडि नै निकाल्नु भएको रहेछ। वास्तवमा युद्धले कहिले पनि शान्ति ल्याउँदैन, शान्तिले युद्ध भने रोकिने रहेछ। मलाई यही नै फिल भयो। र हजुरलाई थाहा नै छ, भगवानको जन्म यति विद्वान व्यक्तिको, यति पवित्र व्यक्तिको जन्म सही रूपमा नेपालको नभई भारतमा वा कुनै अरू देशमा भएको जुन भ्रामक समाचारहरू छ त्यो चिर्ने अभियानमा म लागिरहेको छु। र जति पनि जर्मनमा बस्ने नेपालीहरू हुनुहुन्छ, विशेष गरी यो क्षेत्रमा र विशेष गरी युरोप मा बसिरहनु भएका नेपालीहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु, एकै स्वरमा हामीले आज भनौँ, यो भ्रम हटाउँ। बुद्ध वाज नट बोर्न इन इन्डिया, हि वाज बोर्न इन नेपाल। र अहिले हामीलाई हजारौँ हिटलरहरू होइन, एउटा बुद्ध चाहिएको छ। तपाईँलाई थाहा नै छ, हामीले विभिन्न देशमा जति पनि युरोपियन देशहरूमा चाहिँ हामीले होर्डिङ बोर्ड मार्फत चाहिँ तपाईँको चाहिँ भनौँ न स्टिकर मार्फत चाहिँ बुद्धको यो भ्रमलाई हटाउने प्रयास गरिरहेको छ। आउनुहोस्, अब यसै सिलसिलामा हामी आइपुगेको छौँ एउटा नेपालको अत्यन्त चल्ने, इट्स अ भेरी फेमस रेस्टुरेन्ट, देख्न सक्नुहुन्छ तपाईँले, इट्स एभरेस्ट नेपाल रेस्टुरेन्ट भन्ने छ, र एभरेस्ट माउन्ट एभरेस्ट चाहिँ नेपालमा पर्छ भन्ने कुरा त छाँदै छ। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ नेपालहरू मात्रै होइन, नेपालदेखि बाहेको यहाँ चाहिँ धेरै हाम्रा पाहुनाहरू हुनुहुन्छ जसले चाहिँ नेपाली खाना मन पराउनुहुन्छ। र यसै मार्फत चाहिँ हामीले चाहिँ एउटा चाहिँ यहाँ यसै होर्डिङ बोर्ड तपाईँले ब्यानर देख्न सक्नुहुन्छ, वेलकम टु नेपाल द बर्थ प्लेस अफ लर्ड बुद्ध। हजुर, हामीले अहिले भर्खरै यो ब्यानर लगायौँ ताकि चाहिँ यहाँ आउने धेरै पर्यटक साथीहरू, अहिले हाम्रो धेरै पर्यटक साथीहरू यहाँ आउनुहुन्छ। र यो रेस्टुरेन्ट इट्स भेरी फेमस, नामै एभरेस्ट नेपाल क्याफे एन्ड स्न्याक बार। र कस्तो नाम र हाम्रो भगवान् बुद्धको यो कम्बिनेसन कति राम्रो छ, र यसबाटै बुझ्न सकिन्छ कि माउन्ट एभरेस्टको देश, भगवान् बुद्धको देश भनेर हामीले चिनिरहेको छौँ। र यही भ्रम चिर्नको लागि हामीले चाहिँ यो चाहिँ ब्यानर राखेका छौँ। र मलाई के लाग्छ भन्दाखेरि यस्ता ब्यानरहरू हामीले विशेष गरी युरोपियन देशहरूमा थुप्रो ठाउँमा टाँस्दै चाहिँ एउटा अवेरनेस जगाउन खोजेको छौँ। र पहिलो कुरा त हामीले विशेष गरी युरोपका नेपालीहरूलाई नै थाहा छैन भगवान् बुद्धको बारेमा गलत पुस्तकहरू लेखेका छन् भन्ने कुरा नेपालीलाई थाहा छैन। एक त उहाँहरूलाई नै चाहिँ हामी यो कुरा बुझाउँदैछौँ, र दोस्रो कुरो यस्तो नेपालीहरूको रेस्टुरेन्ट विशेष गरी युरोपमा भएको ठाउँमा यस्तो नेपालीहरूको रेस्टुरेन्टमा हामीले यस्तो ब्यानर र स्टिकरहरू चाहिँ राख्नाले के हुन्छ भन्दाखेरि यहाँ आएका नेपाली दाजुभाइले त थाहा पाउनु नै हुन्छ, त्योदेखि बाहेको यहाँ जस्तो हाम्रो चाहिँ विदेशी पर्यटकहरू देखिरहनु भएको छ उहाँहरूलाई नेपाली चिया चाहिँ खुब मन पर्दो रहेछ, मैले अघि यहाँ कुरा सुने अनुसार चाहिँ, त्यो भएर नेपाली चिया खान आउनुहुन्छ। र उहाँहरूले आउँदाखेरि भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने कुराहरू बताउनु नै हुन्छ। त्यो भएकोले गर्दाखेरि पनि म अहिले चाहिँ यो पोर्चुगलको लिस्बनमा आएको छु। आउनुहोस्, हामी पनि एकछिन बसेर हेरौँ र म के चाहिरहेको छु भन्दाखेरि विशेष गरी यो यसलाई फोकस गरेर तपाईँले देख्न पनि सक्नुहुन्छ, र यसलाई मजाले फोकस गर्नुभयो भने मेरो यहाँ तार र हजुर र यसलाई राम्रोसँग देख्न सक्छु। र हाम्रो नेपालीहरूकै चाहिँ एउटा ऊ पनि रहेछ, यो एउटा रेस्टुरेन्ट पनि रहेछ। र हजुरलाई म के चाहन्छु भन्दाखेरि अब हामी स्टिकर छ है, यो स्टिकर पनि टाँस्ने क्रममा छौँ किनभने यो स्टिकर मार्फत पनि चाहिँ हामीले हजुर
यसमा लेखिया छ बुद्धको भ्रम हटाऊ, बुद्धबारे फैलाइएको गलत समाचारहरूलाई हटाउँ भन्ने छ। र अब यो स्टिकरलाई हामी यहाँ टाँसेर चाहिँ यो भ्रमलाई हटाउने जुन यो अवेरनेसको यो कार्यक्रम छ यसलाई अगाडि बढाउने छौँ। र हजुरलाई भनिहालौँ, सबैभन्दा धेरै छ, अब म यसलाई चाहिँ क्रमशः यहाँ टाल्न गइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र हामीले हाम्रो विभिन्न पर्यटकहरूलाई पनि बेसकरी यो ठाउँमा राख्दा ठिकै होला, अलिअलि क्यामेरा फोकस गरिदिनु होला हजुर। यो हाम्रो आदरणीय मित्र, हाम्रो प्यारो भाइले चाहिँ भर्खरै हामीले बुद्ध जन्मभूमिबारे फैलाएको भ्रम छिरौँ भन्ने यसलाई हामीले फोकस गरेर हेऱ्यौँ। र हजुर, र त्यस्तै हामीले यसमा राम्रोसँग सुन्छ वेलकम टु नेपाल।